few of these things are just a quick review. We just said last week in the Proverbs हामीले हितोपदेशमा हामीले हेरिरहेको थियौं बितेको हप्ता that there is the contentious person. यो जो चाहिँ बातचितहरु अगाडि बढाएर लिएर जान्छ Sometimes we have to deal with people like that. अनि त्यस्ता व्यक्तिहरुसँग कई बेला जुझ्नु पर्छ हामीलाई And sometimes some people have to deal with us because we're like that. अनि कतिजना व्यक्तिहरु हामीसित जुझ्नु पर्ने हुन्छ किनकि हामी त्यस्तो छौं. That's why it's in the Proverbs. त्यसले गर्दाखेरि हितोपदेशमा त्यो पुस्तकहरु छन्. So strife, we said, is like a wood fire. अनि कोशिश गर्नु भनेको चाहिँ एउटा आगोमा दाउरा हान्नु जस्तै हो. Comes slowly building up. अनि आस्तेले आउँछ अनि त्यो बढेर जान्छ. Until you just keep stirring the person's emotions till you make them angry. अनि उसको भावनालाई त्यतिन्जेलसम्म छचल्की बन्छ जबसम्म उनलाई रिसाउँदैन. And so it says stop putting wood on the fire. अनि भन्दछ कि त्यो आगोमा दाउरा हान्नु बन्द गर. Stop saying the little cheeky comments. अनि सानसानो कुराहरु त्यो बेमतलबको कुराहरु बन्द गर. So and then it said it's like stirring milk. अनि यो चाहिँ एउटा दूधलाई मही बनाएको जस्तै हो. If you keep stirring it, it will turn into butter. अनि जब त्यो तरलाई जब हामी चलाइबस्छ त्यसले एउटा घिउ बनिन्छ. If you keep annoying a person, then you're going to make their heart त्यो hard. एउटा व्यक्तिलाई रिसुटाइ भयो भने अझै कठोर बनिँदै जान्छ. So that's right. But anger is different. Anger is like a gas stove. अनि तर रिस चाहिँ एउटा ग्यास स्टोभ जस्तै हो. It just very quickly. अनि त्यो एकदमै छिटो भएर बल्दछ. So the Bible says be slow to anger. अनि बाइबलले भन्छ एकदमै धीमा हुनु रिसाउनमा. Anger rests in the bosom of a fool, like just right here. अनि कतिजना चाहिँ मूर्खहरुको रिस चाहिँ एकदमै छेउमा हुन्छ भनेर. It rests there. अनि यहीँनिर हुन्छ छेउमै हुन्छ. Ready any minute to just jump out. अनि रिस त्यहाँनिर बोकेकोले गर्दाखेरि कहिले पनि बाहिर निक्लिनु सक्छ. So Pastor Shala says put your anger in your sock. अनि पास्टर शालेले भन्नुहुन्छ तिम्रो रिसलाई तिम्रो मोचाभित्र हाल. So you have to go down here. ताकि त्यो रिस आउनको लागि चाहिँ तल जानु परोस्. And then you kind of just calm down a bit by the time you. जबसम्म त्यो रिस माथि आउँछ तबसम्म चाहिँ हामी शान्त भइसकेको And we हुन्छौँ. said that the Bible says that for God has a long nose. अनि बाइबलले भन्छ परमेश्वरको लामो नाक छ. And he says we should have a long nose. हाम्रो पनि लामो नाक हुनुपर्छ भनेर भनेको छ. And that's what they mean by patient. त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि धैर्य राख्ने कुरा The गरेको. reason being because they think that the blood when you get angry goes to your nose. अनि यसको अर्थ चाहिँ के हो भने जब रिसाउँछ त्यति बेला चाहिँ खून नाकसम्म But आउँदछ. if it's a long nose, it's a long way before the anger. यदि नाक चाहिँ लामो छ भने चाहिँ त्यो रिस उठ्नको लागि चाहिँ त्यो रगत चाहिँ बग्न लागि समय It लाग्छ. also says that have long nostrils. अनि कतिजनाको चाहिँ नाक लामो नाकको दुलो भएको कुरा गर्छ. So instead of being like a bull who goes, अनि एउटा जसरी भैँसी चाहिँ रिसाउँछ सास एकदमै जोड तानेर. if you have a very long nose, Yeti it's a त्यो- long time before you go. अनि हाम्रो नाक चाहिँ लामो छ र नाकको दुलो लामो छ भने चाहिँ Almost all the समय air लाग्छ. is gone before it can come out of your nose. त्यो नाकबाट हावा निक्लिनु भन्दा अगाडि नै त्यो सक्नु भन्दा अगाडि नै हामी ठन्डा भइपठाउँछौँ. And then it says it has have long wings like an eagle. अनि अर्को चाहिँ एउटा लामो चिलको लामो ठुलो पखेटा जस्तै Calm spirit. एकदमै शान्त आत्मा. That's how we do it. Okay, so we're going to look tonight at this book Ecclesiastes. हामी उपदेशकको पुस्तकलाई हामी हेर्न गइरहेका Why छौँ. don't you just find it in your, if you have your Bible with you, just go to it because you'll see where it is and you'll see we're getting to the हितोपदेशको end. पछि उपदेशक छ. And so we did the book of Job, अयुबको पुस्तक गऱ्यौँ हामी. over 40 chapters. अनि 40 वटा पुस्तकहरू गऱ्यौँ हामीले. We did the book of Psalms, 150 Psalms. 150 वटा भजन सङ्ग्रहको किताबहरू हामी गऱ्यौँ. We did Proverbs, 31 chapters. 31 वटा अध्यायहरूलाई हामीले हितोपदेशको सक्यौँ. So this has just got 12 short chapters. अनि यो 12 वटा अध्यायहरू मात्र छ, एकदमै सानो छ. So it's right after Proverbs. अनि Psalms, हितोपदेशको Proverbs. पछाडि छ. भजन सङ्ग्रह हितोपदेशको पछाडि छ. And in verse 2 we can get the meaning. अनि 2 and 3. 2 र 3 मा त्यसको अर्थलाई हामी भेटाउँछौँ. 1 को 2 र 3 मा. It says, vanity of vanities, says the preacher. Vanity of vanities, all is vanity.
What profit has a man of all his labor which he takes under the sun? उद्देश्यमा भन्दछन् व्यर्थ नै हुन्, व्यर्थ पूरा रूपमा व्यर्थ, सबै व्यर्थ हुन्। मानिसले आफ्ना सारा कामबाट के लाभ पाउँछ जसमा त्यसले सूर्य मुनि कठिन परिश्रम गर्छ। So vanity means meaningless. व्यर्थता भनेको चाहिँ त्यो बिना अर्थ भनेको। There's no meaning, no meaning, no meaning for anything. केही Nothing अर्थ has छैन, any केही meaning. अर्थ छैन, केही अर्थ छैन, कुनै कुरोको केही अर्थै नै छैन। All the work people do under the sun, no meaning. घामको मुनि गरेका हरेक कामहरू केही अर्थ नै छैन। That's what the book is about. त्यसैको बारेमा चाहिँ यो उद्देश्यको पुस्तकले के But भन्छ। a तर key thing in the book is this phrase here. मुख्य कुरो चाहिँ किताबमा के छ भन्दाखेरि Under चाहिँ the sun. घामको मुनि Under the sun. All the work that he does under the sun. अनि सबै काम जुन चाहिँ घामको मुनि गरिन्छ That's their way of saying without God. त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि बिना परमेश्वरको। Because God lives over the sun. किनकि परमेश्वर चाहिँ सूर्यभन्दा महान माथि जिउनुहुन्छ। God lives in the heavens of heavens over the sun. अनि स्वर्गभन्दा माथि स्वर्ग घामको माथि So anything रहनुहुन्छ। done without God, they say under the sun. कुनै पनि कुरो परमेश्वर बिना गर्नु चाहिँ घामको मुनि गर्नु के मतलब अर्थ हुँदैन। No matter what you do in life, if you've left God out, you're going to find in the end meaningless. अनि के हामी हाम्रो जीवनमा गर्दैछौँ जे पनि गर्दैछौँ तर परमेश्वर विहीन गर्दैछौँ भने त्यो अर्थहीन हुन्छ। Doesn't matter. Famous Bollywood star, हामी सायद एकदम प्रख्यात बलिउड स्टार एउटा बनिन सक्छौँ, super wealthy, एकदमै धनी बनिन सक्छौँ, whatever you do, meaningless. के पनि कुरो गर्छौँ बिना अर्थको हुन्छ If there's no God. यदि परमेश्वर छैन God भने। is- So that's the main part of the book. अनि त्यो चाहिँ मुख्य भाग हो यो किताबको। Now in this little 12 chapters, 12 वटा अध्यायहरू छन्। he doesn't have God in his life. He left God out in his life. उसको आफ्नो जीवनमा परमेश्वरको केही उपस्थिति नै छैन, परमेश्वरलाई छोडिदिएको छ आफ्नो जीवनबाट। This is Solomon, यो सोलोमन हो built a temple for God. जसले परमेश्वरको मन्दिरलाई He बनाए wrote all those wonderful proverbs. अनि जसले चाहिँ हितोपदेशको पुस्तकलाई देखे। Now he's got busy. अब चाहिँ एकदमै के भन्छ व्यस्त भएको छ। He's building mansions. अनि विभिन्न प्रकारको घरहरू बनाएको He's छ got thousands of horses, अनि हजारौं घोडाहरू छन्, ships, जहाजहरू छन् gold, अनि त्यो सुनहरू छ, palaces, everything. ठुल्ठुलो महलहरू सबै कुरो And he's busy. अनि एकदमै व्यस्त छ। And Solomon, you read your Bible today? सुलेमान के तिमीले बाइबल पढ्यौ आज? Busy. म बिजी थिएँ। Like, do you know what I'm doing? म तिमीलाई थाहा छ नि म के गर्दै I थिएँ? have 4 kings visiting me from other countries. अरे 4 वटा राजाहरू मलाई भेट्न लागि अर्को देशबाट आउँदै छ। Solomon, should pray today? सुलेमान के तिमीले प्रार्थना गर्यौ आज? Do you know what I'm doing today? के थाहा छ तिमीले मैले के गर्दैछु? King of Egypt's coming. अनि यो मिस्र देशको राजा मलाई भेट्न आउँदैछ। मलाई भेट्न आउँदैछ। He's got too busy. एकदमै व्यस्त भएको देख्छु। And God isn't in the book at all. अनि उसको पुस्तकमा चाहिँ परमेश्वर नै छैन। In the next book, which we'll finish, is Song of Solomon. अनि श्रेष्ठ गीतमा जुन चाहिँ हामी खतम गर्ने छौँ And that's the love story. अनि त्यो चाहिँ एउटा प्रेमको कथा हो। And in that one, he's young, ऊ एकदमै जवान छ, loves God, परमेश्वरलाई प्रेम गर्छ, life is exciting, एकदमै उत्साहित छ and he loves, and just it's got adventure. अनि त्यसमा चाहिँ एउटा रोमाञ्चक And छ। he's young, he doesn't have much. त्यो एकदमै जवान छ तर त्यति साह्रो केही छैन। But now he's older. अनि ऊ अब चाहिँ बुढो A भएको lot छ, of money, धेरैमा a पैसा, lot of power. एकदम शक्तिशाली। And this is what it said. When he was young and had nothing, he had God, and he felt like he had everything. जब ऊ जवान थियो त्यति बेला उसकोमा परमेश्वर थियो, उसलाई यस्तो लाग्थ्यो कि परमेश्वर सबै कुरो ममा छ भनेर। Now he's older, he has everything, he doesn't have God, and it feels like he has nothing. अब ऊ बुढो भएको छ, उसकोमा सबै कुरो छ तर परमेश्वर छैन, तर उसकोमा उसलाई लाग्छ केही कुरो छैन। So as life goes on, you get busier, अनि जीवनमा चाहिँ हामी व्यस्त हुन सक्छौँ and then God has to go a little bit down. अनि परमेश्वर अलिक तल जानुपर्ने हुन्छ। Like even today, I got up and then you can easily just say, oh, I can't read the Bible, and even अनि आज म that बिहान उठ्न Bible. सक्छु अनि म यो भन्न सक्छु कि आज बाइबल पढ्दिनँ भनेर। And then a little less prayer, अनि यसले सानो प्रार्थना, and it just goes little, अझै सानो सानो सानो, and then after a while you start getting empty.
अनि केही समयपछि चाहिँ तपाईँ Busy. खाली भएको व्यस्त छौँ And you have to like beware of the emptiness of a busy life. अनि हामीलाई यो कुरो थाहा हुनुपर्छ कि हाम्रो व्यस्तको जीवनले खालीपन ल्याएको It's exciting. It's a buzz. अनि त्यहाँनिर उत्साह छ एउटा एकदम हर प्रकारको आवाज भइरहेको going on and a lot of big things. छ गएको छ And एकदमै it seems सबै like, wow, you have such a busy life. अनि के तिम्रो एकदम व्यस्तको जीवन छ भनेर Generally, after a while, it's empty. अनि के समय बाद चाहिँ एकदमै खाली भएको अनुभव And हुन्छ it says, like, beware of how empty a busy life can be. तिमी होशियार गर कि तिम्रो आफ्नो जीवन चाहिँ कति व्यस्तता भएकोले गर्दा खाली भएको छ And the problem here is that it's life without God. So we're going to read यहाँनिर verse चाहिँ एउटा जीवन छ तर 14, बिना chapter परमेश्वरको 1, verse 14. यो 1 को हामी 14 पढ्ने Or छौँ 15, sorry. 15 पढ्ने छौँ That which is crooked cannot be made straight. That which is wanting cannot be numbered. जो बाङ्गो छ त्यसलाई सोझ्याउन सकिँदैन जो छँदै छैन त्यसको गन्ती हुँदैन So there's something crooked, केही कुरो भाङ्गिएको छ you can't make it straight. त्यसलाई सिधा गर्न सक्दैन You have like a rule and it's crooked. एउटा रुलर छ एउटा नाप गर्ने तर एकदमै बाङ्गो छ But what he's saying is like, okay, I'm from Ireland, you're from India. म ठिक छ म आयरल्यान्डबाट तपाईँहरू इन्डियाबाट हुनुहुन्छ People say here, the government's crooked, they're corrupt. अब यहाँनिर भन्छ कि सरकार एकदमै ध्वंस भएको छ Well, you go to our country and then people will say the same. They're अनि crooked. तपाईँ हाम्रो देशमा हुनुहुन्छ त्यहाँको व्यक्तिले त्यसै कुरो भन्दछ And we say, okay, they're crooked in the government, they're crooked in business, they're crooked here. अनि सरकारमा हामी त्यो ध्वंस भएको देख्छौँ बाङ्गो भएको देख्छौँ अर्को जग्गामा पनि बाङ्गो भएको सब जग्गामा बाङ्गो भएको देख्छौँ But there's another problem. तर त्यहाँ अर्को दुविधा के छ भन्दाखेरि I'm crooked. अब चाहिँ म बाङ्गिएको छु Like if you look at any country, अब तपाईँले कुनै पनि देशमा हेर्नुहुन्छ भने you look at the infrastructure. सबै कुरो जुन चाहिँ Why are the बिल्डिङहरू बनाएको roads? छ Why are the roads like that? किन त्यो सडकहरू त्यस्तो बनेको छ Because someone's crooked. They're not spending the money they got on the roads. अनि कतिजनाले चाहिँ पैसा त्यहाँनिर बनाउनु पर्ने हाल्नु पर्ने तर त्यो रोडहरू बनाएको छैन You look at the politics. अनि हामी राजनीतिक हेर्छौँ You look at every place crooked. सबै कुरो हेर्छौँ बाङ्गिएको छ Then you look at yourself. अब हामी आफैले हेर्छौँ Something crooked. केही न केही बाङ्गिएको छ Then it says, what's lacking cannot be counted. अनि जे कुरो कमी भएको छ त्यसलाई हामी गन्न सक्दैनौँ There's not enough beds in the hospitals. अब धेरै Not बिछौना enough छैन right हस्पिटलमा equipment. Not enough good teachers in the schools. स्कुलमा राम्रो टिचरहरू छैन Not enough jobs. धेरै कामहरू छैन So much you can't. There's no end to what you can see wrong. त्यसलाई गर्न सक्दैन धेरै कुरोहरू छन् त्यस्ता And that, when you look at it like that, it can be a little discouraging. अनि जब त्यसलाई त्यस्तो प्रकारले हेर्छौँ हामीलाई अलिकति निरुत्साहित हुन्छ And so this is what Solomon sees. यो चाहिँ सोलोमनले यस्तो प्रकारले And देख्दछ it's why Jesus came into the world. त्यसै कारण चाहिँ किन येशू ख्रीष्ट यो संसारमा To आउनु भएको make straight what's crooked. जुन चाहिँ बाङ्गिएको छ त्यसलाई सिधा गर्नका आउनु भएको I don't really have one, but if you know you have a straight line when you want to do your art अनि तपाईँकोमा एउटा सिधा धर्का हुन्छ जब चाहिँ तपाईँ केही कुरो गर्न चाहनुहुन्छ or your engineering. Yeah, these. Okay, there you go. You see that? You know those. This is straight straight rule. तपाईँलाई थाहा छ So I have this straight rule. When I want to make a line, I can just make a nice straight one like that. अब एउटा रुलर छ त्यसले सिधा धर्का कोर्नको Every लागि time. सिधा Always बाङ्गिन्छ straight. See? जहिले पनि सिधा हुन्छ Straight. जहाँ पनि गर्छु जसरी पनि कोर्छु सिधा हुन्छ Because this is straight. किनकि त्यो धर्का त्यो रुलर But सिधा छ if this is crooked, if this is a little crooked like a banana, तर यहाँनिर चाहिँ एउटा केरा जस्तो छ भने चाहिँ what does my line then come out like? फेरि मेरो लाइन कस्तो बनिन्छ होला Like this. If it's crooked. यदि यस्तो हुन्छ त्यस्तो हुन्छ Oh, there's one there. Okay. Here's one in Mexico. Well, Mexico, sorry about your. Okay, it's always going to be crooked. अनि यो एकदमै बाङ्गो देखिन्छ Always. Because you can't get a straight line out of a crooked thing. बाङ्गिएको ठोकबाट हामी सिधा लाइन कोर्न सक्दैनौँ So this is what Solomon says. यो चाहिँ सोलोमनले यस्तो प्रकारले Men's भन्छ hearts are like that. मानिसको हृदय चाहिँ त्यस्तो छ And every time they do something, it goes nice and straight and it goes turns. जब पनि केही कुरो राम्रो गर्न चाहन्छ भने सिधै हाल्छ फेरि Everybody. बाङ्गिहाल्छ
So Jesus came for this reason. He says, I am going to make your heart straight. येशू मसीह यस कारण आउनुभएको तिम्रो हृदयलाई म सिधा गर्नेछु I'll भने take your crooked heart अब म तिम्रो बाङ्गेको and हृदयलाई I'll लिन्छु give you a straight heart. अब तिमीलाई सिधा हृदय दिन्छु You need a new heart. तिम्रोमा नयाँ हृदय हुनुपर्छ And then your Taba. lines will be straight. तब चाहिँ अब लाइन You कोर्दाखेरि say, सिधा I हुन्छ don't need a new heart. मलाई नयाँ हृदय चाहिँदैन Well, you're just going to have crooked lines all the time. त्यसो भए तिम्रो जहिले पनि बाङ्गेकै रेखा कोर्नेछौ So तिमीले this is what Jesus says. You must have a new heart. येशू मसीहले यो भन्नुभयो तिम्रोमा नयाँ हृदय हुनुपर्छ So I just go to verse. I'm going back a verse. Excuse me for doing it this way. But verse 9. 9 मा हामी फेरि जानेछौँ I hope this isn't going to go long. But that which has been is that which shall be, and that which is done is that which shall be done, and there's no new thing under the sun. जे भएको छ त्यो फेरि हुनेछ र जे गरिएको छ त्यो फेरि गरिनेछ सूर्यमुनि कुनै पनि कुरा नयाँ छैन So, like, people look around and they say, is there any, and then in verse 10, is there anything we can say, see, this is new? के कुनै कुरा छ जसलाई बारेमा हामी कसैले भन्न सक्छ हेर त यो त नयाँ कुरा हो It's already been of old time. यो त पहिलेदेखि नै त्यहाँ थियो हाम्रो लागि भन्दा Like, पहिले थियो Solomon is the king, अनि सोलोमन चाहिँ एउटा राजा हो and he's a smart, अनि एकदम चतुर छ and he knows people. उसले मान्छेलाई चाहिँ And चिन्दछ he constantly is looking for all the talented people in there. अनि योग्य भएको व्यक्तिलाई भिखारी गरी पनि खोजिरहेको छ And every now and again, somebody comes up who's just special. अनि एकजना व्यक्ति आउँदछ अनि एकदमै एकदम उच्च राम्रो व्यक्ति आउँदछ Whether it's like in India, they win the Olympics, they the best poet, the best, जसरी एउटा कविता बोल्ने जित्दछ अनि Engineer. ओलम्पिक जित्दछ या त धेरै कुरोमा जित्दछ and he sees somebody new, अनि नयाँ व्यक्तिलाई हेर्दछ उसले or someone very pure-hearted, अनि कतिजना एकदम शुद्ध हृदयका or somebody new. एकदम नयाँ And after a while, he goes, I've seen these type of people before. के समयको बाद चाहिँ फेरि हामीले मैले यो कुरो त देखेको छु They're good, उनीहरू असल राम्रो छ and everything's going great. एकदमै सही जाँदैछ Then after a little while, it comes out. के समयपछि चाहिँ फेरि They're just as उल्टा भएर crooked आउँछ as the next guy. अर्को व्यक्ति जस्तै And that's what he sees. त्यही कुरो देख्दछ He says that there's nothing new under the sun. केही कुरो पनि सूर्यमुनि केही नयाँ छैन And basically, what people do when we're crooked like this, अनि मान्छेले के गर्छन् जब चाहिँ हामी we बाङ्गेको हुन्छौँ cover चाहिँ it up. उसले आफ्नो त्यसलाई बाङ्गेकोलाई ढाक्दछ So he's just saying, like, people, like, he's seen it all before, Solomon. अनि सोलोमनले त्यो कुरो पहिलेदेखिको देखेको छ And after, like, sometimes what happens, you get a new preacher. अनि कहिलेकाहीँ नयाँ प्रचारक This आउँदैछ is the guy has all the answers. अनि यस व्यक्तिकोमा चाहिँ सबै प्रश्नको उत्तरहरू छ You taught that a few weeks ago. यो कुरो अर्को हिजो अस्ति त सिकाएको Same stuff. एउटै कुरो तिमी भन्दैछौ New, a new person. Oh, this person will be the one who really be the one. नयाँ व्यक्ति हुन्छ नि भन्छु कि यो व्यक्तिले चाहिँ केही But चाहिँ नयाँ कुरो actually, गर्छ everything is just repackaged. तर सबै कुरो चाहिँ नयाँ प्रकारले एउटा प्याक गरेर दिएको छ We think the new guru, केही नयाँ गुरु new आउँछ ritual, केही नयाँ धार्मिक new धार्मिक कुरो आउँछ ceremony, राम्रो के कार्यक्रम that'll answer everything. सबै कुरो त्यसले प्रश्नको उत्तर But दिन्छ it doesn't. तर होइन And when Jesus Christ came into the world, जब येशू ख्रीष्ट संसारमा आउनुभयो John the Baptist saw him. यौना बप्तिस्मा दिने देख्नुभयो This is somebody new. यो चाहिँ कोही नयाँ हो This is new. त्यो चाहिँ नयाँ हो There's never been one like this before. कोही पनि यस्ता व्यक्ति चाहिँ आएको थिएन पहिला There's no crookedness in him. उहाँमा कुनै पनि बाङ्गिएका कुरा छैनन् There's no unrighteousness. कोही पनि धार्मिक उहाँ जस्तो छैनन् It's not the same old thing repackaged. अब त्यही पुरानो कुरो नै नयाँ प्रकारले दिएको जस्तो छैन And disciples saw Jesus. अनि चेलाले येशूलाई देखे And they saw something in him that was different. अनि उहाँमा केही कुरो अलग भिन्न देखे And they had seen many things, धेरै कुरो देखे but they said, this is the one. तर उहाँ चाहिँ एउटा हुनुहुन्छ But then sometimes they go, no, he's just from Nazareth. कहिलेकाहीँ चाहिँ नाजरेतबाट त हो Well, anything good come out of Nazareth. के नाजरेतबाट के कुरो राम्रो कुरो आउन सक्छ But they kept looking. तर हेरिरह्यो I उनीहरू don't know what it is, but he is different. हामीलाई थाहा छैन के छ तर केही न केही चाहिँ उहाँमा भिन्नता छ Never has there been a man like this. यस्तो प्रकारको व्यक्ति कोही थिएन
Like when he healed the paralyzed man, they says we never saw it like this before. लकवा लागेका मान्छेलाई जसले चङ्गाई गरे त्यति बेला उहाँ सबले भने उहाँले यस्तो देखेको थिएन हामीले When he calmed the storm, they says, what type of man is this that even the wind and waves obey him? अनि जब हुरी बतासले उहाँलाई शान्त गरे उहाँ भने कस्तो प्रकारको व्यक्ति हो जसले चाहिँ सृष्टिले पनि सुन्दछ Everybody else सबैजनाले is just the new girl, the new priest, the new mullah, the new professor. नयाँ प्रेज मुल्ला सबै नयाँ प्रोफेसर हुँदछ It's just been before. We just त्यो त्यही कुरो व्यक्ति हो त्यही कुरो व्यक्ति sounds great. It's got all the एकदमै answers. एकदमै हेर्दाखेरि एकदम राम्रो देख्छ त्यही कुरो देख्छ Same old thing. एउटै कुरो But when Jesus Christ came, तर जब येशू ख्रीष्ट he आउनुहुन्छ was new. उहाँ नयाँ हुनुहुन्थ्यो This is what excited people. त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई एकदमै उत्साहित बनाएको And थियो it says like there's something, anything that's from God, that's fresh from God. कुनै कुरो पनि परमेश्वरबाट आउँछ भने त्यो चाहिँ एकदमै नयाँ भएर आउँदछ There's a constant newness to it. तर त्यहाँनिर चाहिँ केही न केही नयाँपन आउँदछ You don't get tired of it. अनि त्यसमा चाहिँ हामी कहिले पनि थाक्दैनौँ And that's what Solomon was looking for that. अनि त्यसै कारण चाहिँ त्यो चाहिँ सलोमनले हेरिरहेको छ So we'll jump quickly. We'll go to chapter. I'm going to jump for that. Well, we can read chapter 2, verse 1. So it's not this chapter. 2:1 मा हामी पढ्न सक्छौँ So Solomon said, "What I'll do is I will try mirth and pleasure, and I found that also is vanity." मैले आफ्नो मनमा विचार गरेँ आऊ अब म असल कुरा चाहिँ के हो भनी पत्ता लगाउन म सुख विलासिता तिम्रो जाँच गर्नेछु तर त्यो पनि व्यर्थकै रहेछ भन्ने प्रमाणित भयो Should I give those to anyone? Alright. They have. So he says, in his life he says, okay, because he hasn't found Jesus, he's left God. किनकि उसको जीवनमा येशू मसीह छैन परमेश्वरलाई छोडिसकेको छ He kind of gone away from God. ऊ चाहिँ I know परमेश्वरदेखि Jesus wasn't there then, but he's gone मलाई away. थाहा छ कि येशू मसीह त्यति बेला समय छैन तर परमेश्वरदेखिको टाढा भएको देख्छ हामी He says, so what I'll do is I'll get pleasure in life. अब म के गर्छु भन्दाखेरि मेरो जीवनमा चाहिँ म आराम कुराहरू ल्याउँछु After a lot of pleasure, that's also meaningless and empty. अनि धेरै आनन्दको र मजाको कुराहरू ल्याएपछि त्यो पनि खाली लाग्न थाल्यो उसलाई And just one thing of pleasure is that if any pleasure we have, it shouldn't hurt other people. अनि केही कुरो मजा हामी गर्छौँ भने त्यसले चाहिँ अरूलाई चाहिँ तकलिफ उठाउनु भएन Also it should okay, we'll jump ahead. We'll go quickly. Chapter 3 verse 11. 3:11 मा हामी हेर्नेछौँ It says here, God has set eternity in the heart of man. उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ उहाँले मानिसका हृदयमा अनन्त पनि राखिदिनु भएको छ God has set eternity in the heart of man. परमेश्वरले मानिसको हृदयमा अनन्तता हालिदिनु भएको छ And it means that like man can never be satisfied except with God. अनि त्यसको अर्थ चाहिँ यो हो कि मान्छे चाहिँ कहिले पनि सन्तुष्ट हुँदैन जबसम्म चाहिँ परमेश्वरले सन्तुष्ट गर्दैन There's a hole in his heart and nothing can fill the hole. I gotta get out of here right there. This way, is it? उसको Nothing can fill हृदयमा the hole उसको हृदयमा चाहिँ एउटा छेद छ त्यसले चाहिँ त्यो छेदलाई कसले पनि भर्न सक्दैन except God. परमेश्वर बाहेक And so you can, God in a way, many people, and maybe all of us, we say, I know what will fill the hole. अनि हामीलाई Money. थाहा छ कि त्यो छेदलाई केसले भर्न सक्छ If I make a lot of money, then I'll feel satisfied. यदि म धेरै पैसा बनाउँछु भने And त्यसले मलाई सन्तुष्ट गर्छ So he tries to make money, अनि उसले पैसा बनाउने कोसिस and गर्छ maybe he compromises his convictions to make money, maybe he doesn't, अनि कहिलेकाहीँ उसले पैसा बनाउँछ अनि कहिलेकाहीँ बनाउँदैन पैसा and he still feels the hole. अनि तब पनि खाली पनि So देख्दछ then he says, what I really need to fill that hole is a friend, अनि उसलाई लाग्छ कि होइन साथी मित्रले म भर्नेछु a good friend I can trust, असल साथी जसमा चाहिँ म भरोसा गर्न सक्छु betray me, जसले मलाई धोका दिँदैन gossip about me. एकदम मेरो बारेमा जान्छ Or the guy says, if I get a girlfriend, यदि म एउटा केटाले भन्छ यदि मैले एउटा girl says, जीवनसाथी if I पाएँ get a boyfriend, या त एउटा बोयफ्रेन्ड पायो भने but it doesn't take away the whole.
तर त्यो छेदलाई भर्न It stays सक्दैन। there. When you go home Friday night, you're all alone. The kind of emptiness comes. अनि तपाईँ जब जानुहुन्छ एक्लै बसिरहेको हुन्छ त्यति बेला खालीपन अनुभव हुन्छ। And then he says, if I get promoted, यदि म चाहिँ काम पाएँ भने, if I'm the manager, यदि म म्यानेजर बनेँ भने position, मैले एउटा स्थान पाउँछु। एकदम status, एकदमै that's significant. त्यसले चाहिँ एकदम Feel महत्त्वपूर्ण good. मलाई But राम्रो actually, लाग्छ। it also doesn't matter. तर यसले पनि भर्न सक्दैन। Because only God can fill the hole. त्यो छेदलाई चाहिँ परमेश्वरले मात्रै भर्न सक्छ। And God put it there. अनि परमेश्वर त्यो राख्नु भएको। God loves us परमेश्वरले हामीलाई माया गर्नुहुन्छ, so much यति धेरै माया गर्नुहुन्छ, that He put a hole in our heart. उहाँले हाम्रो हृदयमा छेद Put बनाइदिनु भएको छ। emptiness in us. अनि त्यहाँनिर हामीलाई खालीपन राखिदिनु भएको छ। Yeah, I knew God was worried. अनि मलाई थाहा छ परमेश्वर कि एकदम अद्भुत He loves me and He puts emptiness in me. अनि उसले प्रेम प्रकट छ भने तर मैले खालीपन हालिदिएको But छ। why did He do that? किन चाहिँ उहाँले त्यसो गर्नुभएको त? Go and search. हेर्नुहोस् त्यो जग्गा, Try anything you want. सबै कुरो त्यो कुरो Any कोसिस गर, pleasure, सबै आनन्दको any कुरा, success, एकदमै विजयको कुरा, any philosophy. सबै प्रकारको ज्ञानहरू, Nothing will fill the hole. त्यसले पनि Try त्यो everything. छेदलाई भर्न सक्दैन। And you'll find the only thing will fill it is God Himself अनि एउटै कुरोले चाहिँ जसले भर्न सक्छ त्यो परमेश्वरले and गर्छ। Jesus Christ. अनि येशू So मसीह God did that. परमेश्वरले राख्नु। And I just want to add this. It says like there's a famous book on this verse called Eternity in the Heart. अनि यहाँनिर चाहिँ एउटा शब्द छ, यहाँनिर के लेख्छ भन्दाखेरि अनन्तता तिम्रो हृदयमा। And this was a missionary who went to all these tribal people. अनि एउटा त्यो एउटा भिन्न प्रकारका व्यक्तिहरू बिचमा गयो, एउटा Jungle मिसनरी, people. जङ्गलमा बस्ने व्यक्तिहरू, And they don't know any writing, reading. केही प्रकारले पढ्न पनि सक्दैन, केही गर्न पनि But सक्दैन, they all have stories तर केही न केही उसकोमा कथाहरू थिए about some supreme being. अनि केही महान कुरोको बारेमा। And they all have stories, some sort of snake or dragon tricked man. अनि यस्तो कथाहरू थियो जसले साँपको या त केही प्रकारको अजिङ्गरको कुराहरू थियो। And also that a hero would one day come and release them. अनि एउटा हिरो आउनेछ र उनीहरूलाई स्वतन्त्र पार्नेछ So भनेर। they all have those stories अनि त्यो सबै प्रकारको कथाहरू थियो for उनीहरूकोमा, thousands of years, हजारौँ वर्षदेखिको, passing it from generation to generation. धेरै पिँढीदेखिको पिँढीदेखिको सम्म। And not like one, like hundreds of these tribes have it. अनि विभिन्न हजारौँ कथा त सौ कथा तमा थिए। Because man knows that everybody has this hole. अनि मान्छेलाई थाहा छ कि सबैको हृदयमा त्यो छेद छ। And they know that there is an answer. God promised one day the Messiah would come. अनि एक दिन चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभयो चाहिँ मसाया आउनेछ। I tell you why I'm saying that now. म तपाईँलाई यो बताउन चाहन्छु किन मैले भन्दैछु। We are Christians. हामी इसाईहरू हौँ, And actually we are servants of God. हामी परमेश्वरका सेवकहरू हौँ। And we're here. Why are we like here on a Wednesday night? हामी बुधबारको दिन राति यहाँ किन छौँ? Not sure. थाहा छैन किन? Why? किन? Because I want to learn something. किनकि म केही कुरो सिक्न चाहन्छु। And actually people in the world, we've got to remember this. मान्छे संसारमा यो कुरो तपाईँले याद गर्नुपर्ने कुरा। That's what they're like. यो चाहिँ बाँधिएको छ। They don't know, some know it, some don't. अनि कसैलाई थाहा छ, कसैलाई थाहा छैन। And also they have that hole in their heart. अनि अन्त उसको हृदयमा त्यो छेद पनि छ। Everybody. सबैकोमा। Why don't some people know it? किन परमेश्वर त्यो कसैले जान्दैन? Because if you get enough noise, अनि यदि धेरै आवाजहरू पैदा गर्यो भने entertainment, अनि त्यो मजा गर्ने कुरोहरू बनायो भने you'll drown out them. You'll help you forget it. अनि त्यसले चाहिँ हामीलाई त्यो छेदलाई याद गर्न बिर्सी पठाउँछ। Making money, chasing a career, पैसाको कमाउनुमा, आफ्नो करियर बनाउनुमा it'll dull it, but it keeps coming up again. त्यसले एउटा धुनलाई चाहिँ बनाउँछ तर फेरि पनि आइहाल्छ त्यो। But I'm saying it for this is there another answer for the whole? के अरू त्यो छेदको बारेमा के प्रश्न उत्तर छ? For the guy from Punjab, पन्जाबदेखिको आएको त्यो केटा, for the girl from Pakistan, पाकिस्तानबाट आएको केटी, for the guy from Delhi,
दिल्लीबाट आएको केटा Is there another answer besides Jesus के Christ? प्रश्नको उत्तर छ कि येशू ख्रीष्टको बाहेक If he continues in his puja, will it take the whole away? के त्यो पूजा गरिरहँदाखेरि त्यो छेद भरिन्छ If he finds the girlfriend, will it take the whole away? के उसले आफ्नो एउटा केटी साथी पाउँदाखेरि कि If he gets the खाली भर्छ promotion, will he feel satisfied? अनि उस सबै कुरो प्रमोसन पाउँदाखेरि Gets his degree and his master's. सबै प्रकारको ज्ञान र डिग्री पायो भने के Now I'm हुन्छ somebody. अनि म कहीँनिर पुगेको छु It won't take it away. त्यसले हामीलाई कहीँ लाँदैन Quiet him for a while, maybe. एकछिनको लागि शान्त गराउँछ And will his sins guilt be taken away के उसको पापको ग्लानी त्यसले खाली गराउँछ त by his puja, पूजा गरेर by his guru, गुरुले by his mullah, मुल्लाले by going to the temple, अनि मन्दिर गएर going to the holy river, अनि एकदमै पवित्र नदीमा गएर going to Rome, अनि रोममा गएर or will only the blood of Jesus take it away? क्या के मात्रै येशूको रगतले शुद्ध गर्न सक्छ We sing this song in English. Nothing but the blood. What can wash away my sin? Nothing but the blood of Jesus. कसले हाम्रो पापलाई धुन सक्छ सिवाय येशू ख्रीष्टको रगतद्वारा And what can make me whole again? Nothing but the blood of Jesus. कसले चाहिँ मलाई पूर्ण बनाउन सक्छ तर येशू ख्रीष्टको रगत बाहेक Why am I'm saying that? Because like if you meet someone, they may feel everything's great. म यो कुरो किन भनिरहेको छु भन्दाखेरि चाहिँ किनकि तपाईँ कसैलाई But भेट्नु there's मानिस only त्यसले one भन्छ सबै कुरो answer छ for him. उसकोमा एउटै मात्रै प्रश्नको उत्तर छ And we are people of the gospel. हामी सुसमाचारका लोकहरू हौँ And we are the messengers of Jesus Christ. हामी येशू मसीहको सुसमाचार समाचार No वाचक हौँ। matter how nice he seems, I go, unless he has Jesus, his sin is still in him. जति पनि राम्रो देखे तापनि जबसम्म चाहिँ येशू ख्रीष्ट उसको जीवन छैन उसकोमा पाप He'll छ tell me about his meditation, his guru, his books, or his philosophy, but I go, I know his sins. I know it's still. उसले सायद भन्नु सक्छ कि उसले मेडिटेट गर्छ फिलोसफीको बारेमा कुरा गर्छ मलाई थाहा छ कि तर उसकोमा छ And that's why we just not to lose that. God has put that in every man, the whole. अनि परमेश्वरले त्यो हृदयमा त्यो छेदहरू लगाएर राखिदिनु भएको छ And until Jesus Christ comes into his heart, अनि जबसम्म चाहिँ येशू ख्रीष्ट त्यो हृदयमा आउँदैन he's not satisfied. त्योले सन्तुष्ट गर्न He's सक्दैन not satisfied. सन्तुष्ट गर्न सक्दैन Sure, I know many people in life, they're doing well and their life is stable. अनि मलाई थाहा छ कि धेरै मान्छेहरू राम्रो प्रकारले गरेर सुन्नेको जीवन एकदमै स्थायी छ But at the depth, तर गहिरोमा चाहिँ nothing but the blood of Jesus. केही कुरोले पनि होइन तर येशू ख्रीष्टको रगतले मात्र And that's our role just to remember that. अनि यो चाहिँ हाम्रो भूमिका हो जो चाहिँ हामीले याद गर्नुपर्छ Because they need that message. Okay, अनि so, त्यो सन्देशलाई उनीहरूलाई खाँचो छ so I just wanted to maybe make a point of that. Okay, so chapter 3, 3 मा हामी छौँ and we'll, do some of you know Joy? जयको बारेमा थाहा छ तपाईँलाई You know some of you? Joy and Pratina? जय र प्रतिमाको बारेमा थाहा छ They just 1, 2 things. So Joy. here in chapter 3 it says there's a time for everything under the sun. अनि तीसरो यसमा चाहिँ हेर्छौँ सबै कुरोको लागि समय हुन्छ घामको मुनि Time to be born, time to die, जन्मिनुको लागि मर्नको लागि time to pluck up what's planted, सबै कुरोको लागि time to get, time to give. अनि पाउनको लागि दिनको लागि Okay, so many, you can read it there. It says पढ्न सक्छौँ त हामी time for about 20 things it says. अनि 20वटा कुरो भन्छ समयको Time लागि for everything. सबै कुरोको समय छ So in the Bible there's 2 words for time, अनि बाइबलमा 2वटा शब्द छ टाइमको बारेमा and one is the clock. एउटा चाहिँ त्यो समय हो It's 10:20. अब 10:20 बाज्छ 30th of March 30 तारिक मार्च 2022. 2022 I have to be in work tomorrow at such and such a time. भोलि बिहान काम That's गर्नुपर्छ time. सामेको लागि And it's but there's another word in the Bible for time, तर अर्को पनि चाहिँ बाइबलमा अर्को शब्द छ and it means the word is kairos. The first word is chronos, just for your which is the word for. So it's the word for watch. Chronos. क्रोनोस भन्ने चाहिँ भन्ने शब्द छ जो चाहिँ घडीको समान छ In English you say chronological order. अनि अङ्ग्रेजीमा भन्छौँ हामी क्रोनोलोजिकल एकदमै समयमा
अनुसार बनिएको। But kairos means opportunity. तर काइरोस भनेको चाहिँ मौका हो। Kairos is the perfect time. अनि काइरोस चाहिँ एउटा सही There's समय a हो perfect timing for things. अनि सबै कुरोको लागि सही समय हो। So in okay, you play cricket. Simple, very simple example. क्रिकेट खेल्छौँ हामी, When the ball comes, जब बल आउँदछ over, there's a perfect timing to hit. अनि एउटा Perfect समय छ timing. जब चाहिँ हामी हिर्काउन पर्छ। If you get it perfect, you get full power. अनि सही प्रकारले हिर्कायौँ भने त्यसलाई सही प्रकारले भेट्छ हामी। What is it? 6? Is that how you do it? अनि छक्का उठाउँछ, There's perfect time for it. एउटा सही समय आउँछ। There's a perfect timing in war. अनि लडाइँमा पनि एउटा सही समय हुन्छ। When do you make your attack? When you don't make your attack. कति बेला चाहिँ आक्रमण गर्नुपर्ने अनि नगर्नुपर्ने। There's a perfect time in business. अनि कामकोमा पनि समय हुन्छ। When the deal is to be done. कहिले चाहिँ त्यो डिललाई गर्नुपर्छ। There's timing in relationships. अनि सम्बन्धमा पनि हुन्छ। So there's a time for everything. अनि समय सबैको लागि छ। And he's saying if you recognize the timing, it's very important. अनि यदि तिमीले समयलाई छान्न सक्नु भने एकदमै महत्त्वपूर्ण कुरो हो। There's that supreme time, it's saying. अनि त्यो एकदम महत्त्वपूर्ण समयको बारेमा बताउँदछ। And so you might remember in Proverbs, he says that in summer it's a time to be gathering all the fruit and the wheat in. हितोपदेशको पुस्तकमा हामीले भन्यौँ कि हामी घामको समयमा त्यहाँनिर चाहिँ यसरी फलहरू तोड्ने समय हुन्छ। And then people pickle the fruit and whatever else. Right? अनि कतिजनाले चाहिँ अचार बनाउँदछ त्यो यसलाई। And they make jam, right? अनि जाम पनि Why? बनाउँछ। So that when there's no more fruit, they'll have. किन बनाउँछ किनकि जब जति बेला चाहिँ फल फ्रुटहरू हुँदैन त्यति बेला खानु सक्छ। So it says of the lazy person, अनि त्यसले भन्दछ कि त्यो अल्छी मान्छेको बारेमा that in summer he's supposed to be preparing like the ant for the winter. गर्मीको समयमा चाहिँ त्यो कमिला जस्तो चाहिँ ठन्डा महिनाको समयको लागि बटुल्नु पर्ने हो। But he doesn't. तर उसले गर्दैन। He relaxes. एकदमै आरामदायक जीवन Winter जिउँछ। comes and he hasn't stored up extra rice. अब extra wheat and ठन्डा extra- महिना आउँछ उनी उसले केही कुरो जमाएको छैन He missed the timing. अनि समयलाई उसले गुमायो। So I'm saying that because in our life, म यस कारणले भन्छु किनकि हाम्रो जीवनमा God has a timing for us. परमेश्वरको लागि परमेश्वरबाट We need हामीमा to समय छ serve Him. अनि उहाँलाई सेवा गर्न। And if we hesitate, we can miss it. अनि केही कुरो त्यसमा हामी अनिहोल पर्छौँ भने हामी त्यसलाई गुमाइ पठाउँछौँ। Like, I don't know what's it, like Queen Esther. अनि Well, here's a story, a missionary story. एउटा मिसनरीको कथा बताउँदछु। She was a maid म एउटा काम गर्ने थियो and she wanted to be a missionary to China. अनि चाइनामा एउटा मिसनरी बनेर जान She चाहन्थ्यो। applied to the mission board and they said no. मिसन बोर्डलाई उसले पत्र दिए उसले भने न And the answer was kind of, you're 28, you're too old to एउटा learn the कुरो language. तिमी 28 वर्षको तिमी एकदम बुढो भयौ And secondly, your education isn't high enough. अनि तिम्रो Really चाहिँ quite so. तिम्रो पढाइदेखि त्यति साह्रो माथि छैन। So she decided she's going to go on her own, save her own money, and just go to China. अनि उसले एउटा निर्णय लियो उसले आफ्नो पैसा जम्मा गर्नेछ अनि ऊ आफै जानेछ। So she went, वहाँ गए spent, I don't know, 30 years, अनि 30 वर्ष उहाँले बताए and did a lot of work for God. अनि परमेश्वरको लागि धेरै कामहरू गरे। Really served God. एकदमै परमेश्वरको And at काम the गरे। end of those, what, 20, 30 years, अनि त्यो 20-30 वर्षको अन्तिममा she recognized the work she did. अनि उसले हेर्छ कि उसले के गर्यो And she realized someone else should have been doing this, someone much better than me. अनि उसले भन्छ मभन्दा अलिक राम्रो व्यक्तिले गर्नुपर्ने हो। She says, probably a man. केही व्यक्ति मान्छेले गर्यो होला। I know God called someone else because I'm not the best for this. मलाई थाहा छ कि कसैलाई बोलाएको छ यसको लागि चाहिँ म होइन बेस्ट And she व्यक्ति says, चाहिँ maybe he died, सायद ऊ मर्यो होला or maybe he wasn't willing. यदि त्यो सायद ऊ इच्छा गरेको पनि थिएन होला। And God looked and saw Gladys. अनि त्यो परमेश्वरले हेऱ्यो अनि देखियो ग्ल्याडिसलाई He says, well, she's willing. अनि उसले हेरेर उसले देखियो Okay. ठिकै छ उसले And पढ्यो। that's what she recognized, that opportunity was there for someone else and he didn't take it. अनि कसैको लागि त्यो मौका थियो अनि उसले लिएन र यो स्त्रीलाई प्रयोग गर्यो। There was a timing in his life अनि उसको समयमा एउटा समय थियो and he didn't take it. उसको जीवनमा एउटा समय थियो उसले लिएन। And she says, probably a well-educated man. सायद हुनसक्छ एकदमै शिक्षित व्यक्ति। And so God said, all right, I'll get someone else. अनि ठिकै छ परमेश्वरले पनि ठिकै छ म अरू कसैलाई लिइहाल्छु। And I like God calls us.
परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। And, you know, I think in my life, God called me one time and I wasn't ready. मलाई एक समयमा परमेश्वरले Not- बोलाउनु भएको थियो, not तर म willing तयार enough. थिइनँ। म And इच्छा गरेको I थिइनँ। lost opportunity. मैले त्यो मौकाहरू गुमाएँ मैले। And it's gone. अब गयो त्यो, Lost opportunity, gone. गयो त्यो मौका थियो, गयो। But thank God as I went on, other opportunities came. तर म जाँदै थिएँ, अर्को मौकाहरू मेरो लागि आउँदै गए। And I took them. अनि त्यसलाई मैले लिएँ। And I served God that way. अब चाहिँ मैले सेवा गर्दैछु। And you know, God will give you opportunity to serve. There's a timing for it. परमेश्वरले हामीलाई सेवा गर्न लागि मौका दिनुहुन्छ, त्यसको लागि समय हुन्छ। And if you take the timing, you'll benefit from it. अनि त्यो समयलाई तपाईँले लिइहाल्नु भयो भने चाहिँ तपाईँले फाइदामान हुनुहुन्छ तपाईँ। And, but if you miss it, तर and you त्यस- have missed it, अनि त्यसलाई चुकायौँ भने चाहिँ अनि हामी चुकाएको छौँ, okay. ठिकै छ। You know, as one preacher said, when I think of all the opportunities I missed in life, यदि मैले मेरो मौकाहरू मैले गुमाएँ भनेर त्यो सोच्नु थालेँ भने I thank God for the few I took. अनि केहीलाई चाहिँ मैले लिएँ भन्ने कुरोको लागि म धन्यवाद And दिन this चाहन्छु। man did a lot for God. अनि यो व्यक्तिले चाहिँ धेरै परमेश्वरको लागि But गरे, he recognized I still missed opportunities. तर उसले देख्दछ कि उसले अहिले पनि मौका गुमाएको So छ। I think, you know, we can say I missed all those opportunities. उसले सोच्छ कि उसले त्यो मौकाहरू उसले गुमाए, But there's so much, they're gone. तर त्यो गयो, I त्यो missed the बित्यो, timing. त्यो समय थियो। But there's many ahead. तर आउँदो समयमा धेरै छन्, And so just forget about it. त्यसको लागि बिर्सिनुहोस्। But it's gone. त्यो गयो त गयो गयो, I should have. Why did I not? त्यो कुरो do it? गर्नु Why पर्दा did- किन मैले गरिनँ, Just forget it. It's gone. बिर्सिहाल। And the next one will come. आउँदो समयमा अर्को Take मौका it. आउँछ, त्यसलाई लियो। And the next one. अर्को And आउँछ। take them. And they're there. अनि And त्यसले even त्यहाँनिर though we देखिन्छ। missed opportunities, अनि हामी त्यो मौका गुमाए तापनि we get the next ones. हामी अर्को पाउनेछौँ। Okay, so next week we will finish this book, And- Ecclesiastes. आउँदो हप्ता हामी यो पुस्तकलाई हामी We'll सक्नेछौँ, do it on more simple points in it. It's kind of actually, because Solomon wrote it, किनकि यो सोलोमनले लेखेको हो। and Solomon also wrote the Proverbs, which we just did. हितोपदेशलाई पनि सोलोमनले लेखेको हो। And actually, some of the book is about that and little Proverbs. अनि केही पुस्तकहरू चाहिँ त्यही हितोपदेशमै सीमित छ। But his main thing in this book is this: अनि तर मुख्य कुरो चाहिँ उसको किताबमा यो छ, life without God, जीवन बिना no परमेश्वरको matter how successful it seems, कति पनि हामी एउटा क्षेत्र पुगेको हौँ, how हामी busy, व्यस्त excited. भएको, एकदमै उत्साहित भएको होस्, at the end you'll just feel empty. अनि अन्तिममा गएर चाहिँ हामी एकदमै खाली भएको Even हुन्छौँ। though everybody will say, "Wow, you're such a success in life." अनि सबैजनाले भन्नु सक्छ क्या तिमी कति राम्रो प्रकारले He says विकसित भएछौ। eight times he says, meaningless, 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 8 times. 8 पल्ट भनेछ अर्थहीन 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 8 पल्ट भन्दैछ। Under the sun, घामको मुनि without God. बिना परमेश्वरको, But we are in God, तर हामी परमेश्वरमा छौँ। and we thank God for it. So let's हामी pray. परमेश्वरलाई धन्यवाद दिन्छौँ। आउनुहोस् प्रार्थना गरौँ। Lord, thank you धन्यवाद छ परमेश्वर, that God, you have straightened out the crookedness in us, बाङ्गिएको कुराहरूलाई तपाईँले सिधा बनाउनु भएको छ, washed our sin, हाम्रो पापलाई धुनु भएको छ, and also, Lord, you have given us purpose in life. अनि हाम्रो जीवनमा एउटा तपाईँले उद्देश्य दिनुभएको छ। Called us, हामीलाई सम्हाल्नुहोस्, chosen us, अनि हामीलाई चुन्नुभयो that we will bear fruit. ताकि हाम्रो जीवनबाट हामी Lord God, we just thank फैलाउँ। you for the purpose you've given us, जुन चाहिँ उद्देश्यलाई दिनुभएको छ त्यसलाई plans you have for us, अनि तपाईँको हात हामीलाई especially Lord, plans to help people fill the empty heart with Christ. योजनाहरू त्यो जुन चाहिँ त्यो खाली हृदयलाई भर्ने So bless our night, यो रातले तपाईँ आशिष गर्नुहोस् fill us in spirit, अनि हामीलाई आत्माले भर्नुहोस् and we finish the course well in Jesus' name. अनि येशू क्रिस्टको Amen. आमेन। Amen.